नमस्ते म प्रवेश सुवेदी आज पनि म हजुरहरूसँग एउटा नयाँ भिडियो लिएर आएको छु हामीले धेरैले सुनेका छौँ विजय साईको नाम उहाँले के गर्नुहुन्छ भने कुनै पनि पुस्तकलाई सर पल्टाएर सबै कुरा सम्झिन सक्नुहुन्छ आज म हजुरहरूलाई विजय साई त बनाउन आएको होइन तर हामीले कसरी छिटो पढ्न सक्छौँ त भन्ने विषयमा आजको भिडियो केन्द्रित रहनेछ मलाई अन्तिम समयसम्म साथ दिनुहुनेछ भने मलाई पूर्ण आशा रहेको छ हेर्नुहुन्छ भने सामान्य अवस्थामा एउटा सामान्य व्यक्तिले 150 देखि 200 वटा वर्ड 1 मिनटमा पढ्न सक्नुहुन्छ तर छिटो पढ्नका निमित्त के कुराहरू आवश्यक पर्छन् त भन्दाखेरि 3 वटा कुरा हामीले बुझ्न जरुरी छ पहिलो भनेको चाहिँ फिक्सेसन भनेको हामीले वर्ड बाई वर्ड पढ्ने गर्छौँ जुन चाहिँ छिटो पढ्नका निमित्त राम्रो कुरा होइन यदि छिटो पढ्नुपर्ने छ भने हामीले तिनवटा वर्डलाई ग्रुप बनाएर अथवा 5 वटा वर्डलाई ग्रुप बनाएर हामीले अध्ययन गर्यौँ भने हामी छिटो पढ्न सक्छौँ र छिटो सार पनि बुझ्न सक्छौँ दोस्रो कुरा भनेको चाहिँ रिग्रेसन भनेको कस्तो हो भने हामी जब उपन्यास पढ्छौँ नि हामीलाई एकदमै रमाइलो लाग्छ तर अन्तिममा जब मित्रले साथीले सोध्नुहुन्छ कि के थियो त नि त्यसमा विषयवस्तु भनेर सोद्धाखेरि हामीलाई थाहा हुँदैन हामी रमाउँछौँ त्यो पढ्दा तर पछि सम्झिने जुन क्षमता छ अथवा सम्झिएको कुरा चाहिँ कति पनि हुँदैन होइन र यसलाई भनिन्छ रिग्रेसन अब यसलाई कसरी चाहिँ सल्भ गर्ने त भन्ने कुरा म हजुरहरूलाई नेक्स्ट सेसनमा भन्नेछु र अर्को कुरा भनेको चाहिँ तेस्रो कुरा भनेको रिभोकलाइजेसन अर्थात् हामीले के हुन्छ भने हामीले बोलेर पढ्ने बानी हुन्छ होइन र यो जति पनि मैले टिप्सहरू भन्न गइरहेको छु साथीहरू यो चाहिँ हाम्रो जुन पनि यो फिजिक्स र म्याथमेटिक्समा चाहिँ यो धेरै अप्लाई नहुन सक्छ अन्य विषयहरूमा चाहिँ यो एप्लाई हुन्छ जस्तो कि किताब पढ्नु पऱ्यो आर्टिकल पढ्नु पऱ्यो भने यो टिप्स एन्ड ट्रिक्स चाहिँ एप्लाई हुन्छ मैले के भन्दै थिएँ रिभोकलाइजेसन अर्थात् हामीले बोलेरै हामीले जब पढिन्छ त्यसले हाम्रो स्पिडलाई घटाइदिने गर्दछ र कतिलाई लाग्छ कि हामीले बोल्यौँ भने मात्र हामीले बुझ्छौँ भन्ने हामीलाई लाग्छ तर कहिलेकाहीँ हेर्नुहोस् न हामीले बोर्ड देखेका हुन्छौँ स्टप लेखेको तर हामीले स्टप भनेर अनि बल्ल रोक्छौँ र होइन नि त हामीले देख्ने बित्तिकै हामीले बुझ्छौँ कि त्यहाँ स्टप लेखेको छ भनेर अनि हामीले ब्रेक हान्छौँ जसको कारणले के भन्न खोजेको भन्दाखेरि सो भन्न खोजेको के हो भने साथीहरू कि हामीले बोल्नै पर्छ भन्ने छैन बुझ्नका निमित्त सो त्यही भएको कारणले गर्दाखेरि हामी जब बोल्छौँ भने यसले चाहिँ हाम्रो स्पिडलाई चाहिँ हाम्रो जुन गतिलाई चाहिँ घटाउने काम गर्छ र अर्को कुरा भनेको अब म हजुरहरूलाई यो कार्य सुम्पिन्छु हजुरहरू के गर्नुहोस् भने अब हामीले सामान्य अवस्थामा त हामी पुस्तकलाई यत्तिकै हेरेरै पढ्छौँ होइन अब चाहिँ तपाईँले हातलाई पोइन्टर युज गरेर हात अथवा पेनलाई युज गरेर तपाईँले पोइन्ट गर्दै पढ्ने बानी गर्नुभयो भने हाम्रो फोकस पनि हुन्छ र साथसाथै हामी छिटो पनि पढ्न सक्छौँ जसको कारणले गर्दाखेरि हातलाई पोइन्टरको रूपमा हामीले जब प्रयोग गर्छौँ भने किनभने हाम्रो आँखा भनेको सदैव मोसनमा अड्किएको हुन्छ अहिले मैले हेर्नुहोस् त क्लिपहरू राखेको छु घरि तपाईँलाई इमेजेसहरू देखाएको छु के गरिरहेको छु त मोसनले गर्दाखेरि हाम्रो कन्सन्ट्रेसन पनि हुन्छ जसको कारणले गर्दाखेरि जब हामीले हात राखेका हुन्छौँ हाम्रो फोकस पनि हुन्छ र हामी छिटो पनि पढ्न सक्छौँ एउटा रिसर्चले के पत्ता लागेको छ भने 20-30% अर्थात् हामीले कम्प्युटरमा पढ्नु या तपाईँको हार्ड पेपर जस्तो कि किताबहरू पुस्तक पेपरलाई नै समातेर पढ्नुमा तपाईँको 20-30% हामी चाहिँ स्लो हुन्छौँ जब हामी कम्प्युटरमा बसेर पढ्छौँ भने जसको कारणले गर्दाखेरि सदैव प्रिफरेबल के हुन्छ भने हार्ड कपी नै पढ्दाखेरि चाहिँ एकदमै प्रिफरेबल हुन्छ किनभने त्यहाँ चाहिँ डिस्ट्र्याक्सन्सहरू हुँदैन र हामी छिटो पनि पढ्न सक्छौँ भनेर रिसर्चले देखाएको छ र यो किन यो एउटा रिसर्च यो जुन कम्प्युटरमा बसेर चाहिँ हामी किन 20-30% स्लोअर हुन्छौँ भन्दाखेरि अर्को कुरा के पनि छ भने यसमा डिस्ट्र्याक्सन पनि रहेको छ हामीले नचाहिएका एडभर्टिजमेन्टहरू पनि आएका हुन्छन् हामीले जब पढ्ने गर्छौँ होइन र हामीलाई मेल चेक गर्न मन लाग्छ हामीलाई सोसल मिडिया चलाउन मन लाग्छ जब हामी कम्प्युटरमा हुन्छौँ तर हामी जब पुस्तक लिएर अथवा चाहिँ म्यागजिन लिएर बस्छौँ भने हामीलाई डिस्ट्र्याक्सनका क्रियाकलापहरू केही हदसम्म चाहिँ कम हुने गर्दछन् जब हामीले हार्ड कपी पेपरहरू अथवा बुकहरू पढ्ने गर्छौँ र एउटा कुरा के छ भने यदि तपाईँले कन्सन्ट्रेसन राखेर तपाईँले यदि अध्ययन गर्न चाहनुहुन्छ भने एउटा वेबसाइट रहेको छ जसको नाम रहेको छ sila.reader.com यसमा गएर के गर्नुहोस् भन्दा साथीहरू कि तपाईँलाई जे पनि अध्ययन गर्न मन लागेको छ त्यसलाई कपी गरेर त्यहाँ लगेर पेस्ट गर्नुहोस् र पेस्ट गरे पछाडि जब तपाईँले बिगिन गर्नुहुन्छ त्यस पछाडि अटोमेटिकल्ली हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ 2 वर्डलाई एकैचोटि पढ्ने कि तपाईँको 3 वर्डलाई पढ्ने कि या एउटा वर्डलाई पढ्ने
अनि त्यस पछाडि तपाईँको एउटा मात्र स्क्रिनमा त्यसलाई देखाइन्छ जसको कारणले गर्दाखेरि हजुरलाई डिस्ट्र्याक्सन पनि हुँदैन र हजुरले छिटो पनि पढ्न सक्नुहुन्छ। यदि हजुरलाई मन परेको छ भने कृपया लाइक गर्नुहोस् न, धन्यवाद। र मैले हजुरलाई के भनेको थिएँ भने रिग्रेसनको कुरा भनेको मतलब कि हामीले पढ्छौँ, रमाइलो गर्छौँ, तर लास्टमा केही भन भने हामीले भुल्ने गर्छौँ भने अब यसलाई चाहिँ न्यूनीकरण गर्नका निमित्त के गर्ने त के गर्न सक्छौँ भने हामीले कुनै पनि कुरालाई एकदमै छिटो छिटो पढ्ने, जस्तो कि हामीले 20 मिनट पढ्यौँ भने 20 मिनट एकदमै छिटो छिटो पढ्ने र जहाँ कन्फ्युजन हुन्छ त्यसलाई बरु रिपिटेडली स्लो तरिकाले पढ्ने, नत्र भए अन्य कुराहरू चाहिँ हामीले छिटो छिटो पढ्ने गर्न सक्छौँ। र त्यस पछाडिको त्यो 20 मिनट पछि 10 मिनट फेरि त्यही कुरालाई हामीले फेरि पढ्ने, जब यो गर्छौँ भने हामीले रिकल हामीले सम्झिन सक्ने क्षमतामा पनि वृद्धि भएको पाइएको छ। र साथसाथै कुनै पनि पुस्तक छ भने पुस्तकको एउटा प्रिभ्यू हुन्छ, इन्ट्रोडक्सन हुन्छ, त्यसै गरेर डिफ्रेन्ट सेक्सन्सहरू पनि हुन्छन्, जसको कारणले गर्दाखेरि हामीले इन्ट्रोडक्सन पढ्यो भने हामीलाई एक किसिमको इन्थुजियाजम पनि आउँछ र हामीलाई छिटो पढ्न पनि मन लाग्छ। र अर्को कुरा के रहेको छ भने हामीले पहिलो यदि त्यो पनि छैन भने हामीले सेक्सनमा गएर पहिलो प्याराग्राफ चाहिँ हामीले पढ्यौँ भने, किनभने धेरै अथरहरूले आफ्नो इसेन्स चाहिँ पहिलो प्याराग्राफमा नै राख्नुहुन्छ भनिएको छ, जसको कारणले गर्दाखेरि हामीले पहिलो प्याराग्राफ चाहिँ अलिकति बिस्तारै पढ्ने र बाँकीलाई चाहिँ हामीले बिस्तारै कन्टिन्युसली ग्रेजुअल्ली चाहिँ हामीले गति बढाउँदा हुन्छ। र अझै सम्झिनका निमित्त हामी के गर्न सक्छौँ भने पढे पछाडि तपाईँको 20 मिनट पढे पछाडि 5 मिनट चाहिँ त्यसको समराइज रूपमा चाहिँ हामीले जब नोट बनाउँछौँ भने हामीले धेरै छिटो सम्झिन सक्छौँ भनेर पनि अध्ययनले बताएको छ। यसलाई भनिन्छ यस्तो कुरा, यो जति पनि मैले कुरा भनेको छु यो चाहिँ यसलाई भनिन्छ 80-20 प्रिन्सिपल। 80-20 प्रिन्सिपलले के भन्छ भन्दाखेरि हाम्रो 80% जुन तपाईँको रेभिन्यू आएको हुन्छ त्यो चाहिँ 20% चाहिँ हाम्रा कस्टमरहरूबाट आएको हुन्छ, 80% जति पनि हाम्रो सेल हुन्छ त्यो 20 वटा हाम्रो चाहिँ सरसामानबाट मात्र आएका हुन्छन् भनिएको छ। त्यसै गरेर एउटा पुस्तकमा पनि 80% जुन कुरा छ हामीले त्यो कुरा 20% त्यो पढेर पनि हामीले बुझ्न सक्छौँ भनिएको छ। जस्तो कि हामीले त्यो पुस्तक छ, पुस्तकमा धेरै कुराहरू लेख्नुहुन्छ एउटा अथरले, तर त्यसको इसेन्स के रहेको हुन्छ भने तपाईँको त्यही 20% पढ्यो भने हामीले सबै कुराहरू इसेन्सहरू हामीले सरल तरिकाले बुझ्न सक्छौँ। यसलाई भनिन्छ 80-20 प्रिन्सिपल। अब न्युज आर्टिकलहरू कसरी पढ्ने त, कसरी छिटो पढ्ने त भन्दाखेरि तपाईँको सामान्य अवस्थामा तपाईँको न्युज आर्टिकलहरू डाउन पिरामिडमा लेखिएका हुन्छन्, अर्थात् तपाईँको सबैभन्दा मुख्य कुरा चाहिँ माथि लेखिएको हुन्छ, अर्थात् तपाईँको 5 WH क्वेसन कहाँ कसरी किन कहिले कति भन्ने कुराहरू जुन हामीलाई बुझ्न आवश्यक छ त्यो माथि नै लेखिएको हुन्छ। त्यस पछाडि केही डाटाहरूका कुरा गर्न सकिन्छ र त्यस पछाडि चाहिँ कसैका अभिव्यक्तिहरू राखिएको हुन्छ, जसको कारणले गर्दाखेरि हामीले छिटो पढ्नुपर्ने छ भने यही 80-20 रुललाई हामीले लाउन सक्छौँ, अर्थात् त्यो 80% जुन चाहिँ आर्टिकलको कुरा हामीले 20% अर्थात् फर्स्ट प्याराग्राफ पढेर हामीले बुझ्न सक्छौँ। र साथीहरू यसलाई भनिन्छ 80-20 रुल। यो ट्रिकहरू अप्नायो भने हामीले छिटो पढ्न सक्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, कृपया राम्रो लागेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। साथीहरू हाम्रो एउटा इन्टरप्रेनरसिपको हामी क्रान्ति ल्याउने प्रयास गरिरहेका छौँ। हाम्रो मिसनमा हजुरहरू साथ दिनुहोस् र हामी 1 वर्षमा 1 लाख सब्सक्राइबर पुर्याउने हाम्रो यो अभिलाषा रहेको छ र यसमा हजुरहरूले साथ दिनुहुनेछ भन्ने हामी सबैलाई आशा रहेको छ। जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल बी स्याम्पल, नमस्ते।